मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु। अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हुन्छ। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भने बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ। अर्थात् पोलिटिक्सलाई घृणा गर्ने भन्ने कुरा, राज्य व्यवस्थालाई घृणा गर्ने भन्ने कुरा, स्थिति विधिको शासनलाई घृणा गर्ने भन्ने कुरा भनेको सामाजिक अराजकता मात्रै हो र त्यसले समाजलाई कुनै राम्रो र निश्चित परिणाममा पुर्याउँदै पुर्याउँदैन। घृणाको राजनीति अथवा अराजकता अथवा संस्कारहीन तरिका ती कुराहरूले समाजलाई बेठिकीतर्फ लान्छ र समाजलाई अराजकताले असभ्यताले छिन्न भिन्न मात्रै गर्छ। हामीले गर्नु खोजेको समाज डेमोक्रेटिक समाज हो। हामीले डेमोक्रेसी भनेको हाम्रो जीवन पद्धति, सकारात्मक जीवन पद्धति, शान्तिपूर्ण जीवन पद्धति, विनम्र जीवन पद्धति, नरम जीवन पद्धति, राम्रो कुराहरू गर्ने जीवन पद्धति, आफ्नो अधिकारको पनि सँगसँगै अरूको अधिकारको आफ्नो तर्फबाट कुनै उल्लङ्घन नगर्ने, सम्मान गर्ने पद्धति, सबैको अधिकारको सम्मान। विजयजीले अस्ति पक्राउ परेकाहरूलाई छोडिदिनुहोस् भन्नुभयो, छोडिदिइसकेकै छ। गल्ती गऱ्यो भने त पक्रिनु पनि सक्छ, त्यो मेरो काम होइन। त्यसका निम्ति आफ्ना आफ्ना निकाय छन्, के छन्। अब मैले अब नेपालमा अब उपरान्त कसैलाई गिरफ्तार नगर्नु, जेसुकै अपराध गर्न पनि छोडिदिनु भनेर त मैले कसरी भन्न सक्छु। फेरि रुल अफ लभ कसरी होला। त्यसकारण मैले रुल अफ लको कुरा गर्छु। अन्याय कसैमाथि हुनु हुँदैन, तर समाजलाई खेतीमा विधिमा त बाँध्नुपर्छ। कानुनको राज त हुनुपर्छ, कानुनी राज त चलाउनुपर्छ, कानुन न्यायपूर्ण हुनुपर्छ। अन्यायपूर्ण कानुन बनाउनु हुँदैन। अधिनायक बादमा अन्यायपूर्ण कानुन बनाएर अन्यायपूर्ण कानुनका भरमा संवैधानिक र कानुनी भन्दै थिचोमिचो गरेर चलाइन्छ। यस्ता संविधानहरू पनि हामीले देखेका हौँ, ती अन्तर्गत बनेका अन्यायी कानुन पनि देख्यौँ, ती कानुनलाई टेकेर अन्यायपूर्ण अधिनायकवाद चलाएको पनि हामीले देख्यौँ। डेमोक्रेसी त्यस विपरीत न्यायपूर्ण संविधान, त्यसका आधारमा न्यायपूर्ण कानुन, त्यसको न्यायसित विवेकसम्मत कार्यान्वयन, सकारात्मक कार्यान्वयन, नागरिक र नागरिकका हित एवं सुरक्षा सम्मान केन्द्रित कार्यान्वयन डेमोक्रेसी थियो। र डेमोक्रेसी राज्यले मात्रै मान्नुपर्ने होइन, डेमोक्रेसी राज्यको पनि जीवन पद्धति हुनुपर्दछ, समाजको पनि जीवन पद्धति हुनुपर्दछ, हरेक संस्था र व्यक्तिहरूको पनि जीवन पद्धति हुनुपर्दछ। डेमोक्रेसी डेमोक्रेसी भनेको लोकतन्त्र भनेको परिपूर्ण लोकतन्त्र हुनुपर्दछ। पोलिटिकल फ्रिडम मात्रै होइन, सम्पूर्ण अधिकार। तसर्थ म के स्पष्ट पार्न चाहन्छु भने अहिलेको सरकारले कुनै पनि प्रकारको कसैमाथि अन्यायपूर्ण ढङ्गले आफ्नो आफ्ना हितलाई, आफ्नो सत्ता स्वार्थलाई, कुनै कुरालाई भन्नुहोस् केन्द्रमा राखेर कसैमाथि अन्याय अत्याचार गर्दै गर्दैन। यसमा प्रतिबद्धता सरकारको प्रमुखको हैसियतले म भन्न चाहन्छु। तर अर्को हितको पनि त रक्षा हुनु पऱ्यो नि। सभ्य मान्छेले पनि त सुन्न सक्ने खालको भाषा त बोलिनु पऱ्यो नि। सभ्य मान्छेले पनि देख्न सक्ने खालको दृश्यमा त सीमित रहनु पऱ्यो नि मान्छे। यति हो, हामीले एउटा सभ्य सम्भ्रान्त समाज, आधुनिक समाज, विकसित समाज र मानव जातिले अहिलेसम्म विकास गरेका विज्ञान प्रविधिले उपलब्ध गराएका सुविधाहरू प्राप्त गर्न सहज ढङ्गले सकेको समाज र जैविक र मानवीय आवश्यकताहरूको
यथोचित न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति हुन सक्ने व्यवस्थाको समाज त्यो हामीले चाहेका हौँ, चाहे नेसनल लेभल चाहे इन्टरनेसनल लेभल, नेसनल लेभलमा, रिजनल लेभलमा, इन्टरनेसनल लेभलमा, सबै ठाउँमा हाम्रो